नमस्कार साथीहरू फ्याक्स स्टोरी नेपालीमा तपाईँलाई हार्दिक स्वागत छ साथीहरू दुनियाँमा कैयौँ रहस्यमय जनजातिहरू छन् यी जनजातिहरू आफ्नो परम्परा रहनसहन र खानपानको लागि सधैँ चर्चामा रहने गर्दछ दुनियाँमा रहनेवाला आदिवासी प्रजातिहरू आज पनि हजारौँ साल पुरानो परम्पराहरूलाई निभाउँदै आइरहेका छन् यो जनजातिहरू जुन जङ्गलमा बस्ने गर्दछन् त्यो जङ्गलहरूमा यिनीहरूको पुरै अधिकार हुने गर्दछ त्यहाँको सरकारले पनि यी प्रजातिहरूको अधिकारहरूमा कुनै प्रकारको दखल दिँदैनन् दुनियाँमा यी जनजातिहरूमा केही अत्यन्त खतरनाक हुने गर्दछ यिनीमध्ये एउटा इथोपियाको सबैभन्दा खुङ्कार मुर्सी जनजाति हो आउनुहोस् तपाईँलाई यो जनजातिको बारेमा यो भिडियोबाट बताउने छु कृपया भिडियोलाई अन्तिम समय हेरी हाम्रो साथ दिनुहोला इथोपियाको खुङखार मुल्सी जनजातिहरूले कसैको हत्या गर्नु मर्दानगीको निशानी मान्ने गर्दछ यो जनजाति दक्षिण इथोपिया र सुडान बर्डरको ओमान घाटीमा बस्ने गर्दछन् यिनीहरूसँग यस्तो यस्तो प्रकारको हतियारहरू हुने गर्दछ जसले कसैलाई पनि क्षणभरमा मार्नु सक्दछ यसकारण यो जनजातिलाई सबैभन्दा खतरनाक जनजाति मान्ने गरिन्छ अनौठो किसिमको परम्पराको लागि चिनिने गरिन्छ यो जनजाति मुर्सी जनजातिहरू आफ्नो अचम्म लाग्दो परम्पराको लागि पनि दुनियाँभरिमा चिनिने गरिन्छ यो जनजातिको महिलाहरूको तल्लो होठमा बडी मोडिफिकेसन प्रक्रियाको रूपमा काठ या माटो को डिस्क लगाईदिने यस्तो यस कारण गरिन्छ कि यो महिला नराम्रो नजरबाट बचोस् उनीहरुको भनाई कि महिला सुंदरता कम होने र उनीहरु कम आकर्षक लगने गदर्शी समुदाय को आबादी लगभग दस हजार छो जनजाति को भनाई कि अरुलाई नमारिकन आपू जिव को कोई मतलब होतेन यम कि आप मर् मूर्शी जनजाति सैकड़ों मारेका छन् यदि इिहर को आज्ञा बिना क्षेत्र येत्रुदाय में गयो यो मानस यो जनजाति को हिंसक व्यवहार को इथोपिया को सरकार ने येसंग संपर्क कर बैन लगातार यदि कुने विदेशी या राष्ट्र प्रमुख सरकारी पहुना को रूप में इथोपिया में आँचन रूर्सी जनजातीय हेने इच्छा जताए में सरकार ने आर्म्स गार्ड को सुरक्षा घेरा में राखर रा, जनजातीय क्षेत्र को दौरान दौरा कराने गदि उन्हीं को हमला नगरस् हस्त साथी आज को यु दुनिया को सब भाग खतरनाक जनजातिको बारेमा यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला र भिडियो मन परेमा लाइक र सेयर अवश्य गरिदिनु होला र मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब भएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिन नभुल्नु होला ताकि मेरो नयाँ यस्तै फरक र रोचक भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईँलाई पुगोस् म तपाईँले अनुसार भिडियोलाई निरन्तरता दिने प्रयास गर्नेछु भिडियो अन्तिम समय हेरिदिनु भएकोमा तपाईँलाई हृदयदेखि धन्यवाद भन्दै भिडियोलाई समाप्त गर्न चाहन्छु सधैँ हाँसिरहनुहोस् खुसी रहनुहोस् बाई बाई